छिटो छिटो गर्दै यहाँ एउटा खिच्दै त अनि जानु पर्यो सिंगल के सिंगल हेलो हिडेको ल हामी चाहिँ अहिले यो गेटबाट झरेर अवश्य झरेर हिँड्दैछौँ अब हामी हस्पिटल चोक पुग्छौँ हस्पिटल चोकबाट हामी गाउँखोलाको बस लिएर त्यसपछि हामी गाउँखोला पुग्छौँ गाउँखोलाबाट हामी फेरि नेक्स्ट बसमा ताङलिङ जान्छौँ सो स्टे ट्युन टाइम ठिकै टाइम लाग्यो त यहाँ बस आउनु पर्यो कि मेन कुरा हाम्रो बिलम भयो हामी चाहिँ गाउँखोलाको बस कुर्दै कसरी ढिलो भयो भनेको Hi guys, हामी चाहिँ अहिले गाडी चढ्यौँ फेरि हस्पिटल चोकमा अलिकति गएर हस्पिटल चोकमा चाहिँ गाडी अलि ढिला नै आउने रहेछ अनि हामी चाहिँ हस्पिटल चोकभन्दा अलिकति अगाडि आएर राइट टर्न लेफ्ट टर्न लिएर त्यहाँबाट बस चढेर हामी चाहिँ गाउँखोला पुग्छौँ ओडाबाट माथि गएको है हामी चाहिँ ओडाबाट हल्का माथिबाट यहाँनिर जति बुझ्यो नबुझिने रहेछ हेर्दै बुढो भयो हामी चाहिँ ताङलिङ आइपुग्यौँ अब हामी जान्छौँ होमस्टे अनि होमस्टे गइसकेपछि हामीले खान्छौँ खाना देन जान्छौँ हामी कर्पुर डाँडा नाच्नु भएन पोखरा पृथ्वी अब चाहिँ हामी खानासाना खाएर ताङलिङबाट कर्पुर जाँदैछौँ हाम्रो आउटफिट अफ द डे ये यति कन्सन्ट्रेट भएको छ नि हिँडेको म त जान्न होला भन्ने स्थितिमा आइसक्यौँ भन्दिनँ तिमीहरू जस्तो र म थाक्ने भन्दिनँ मैले चाहिँ सागर दाइको चस्मा पहचानदिएँ मै राम्री हुन के गरौँ भनिदेऊ के टाँसिएछ नि लिएर आऊ है लास्टमा आउनेले डग पहरा डग भर्याङ चढेर है कतितिर चढेर थाकेर मुखले सासमा फेरि भन्दा भन्दैन मुखले नै जान्छ क्या सुकेर आया मुटु निस्किन लागिसक्यो यो देखेर थियो क्या हिँड्न मन लाग्ने यति राम्रो देखिन्छ नि वा अनि यो देखेर हिँड्दाखेरि त यस्तो टुङ भागम हुन्छ तर भाग्नु हुन्न एउटा इम्पोर्टेन्ट कुरा चाहिँ नि यो भर्याङबाट हिँड्नुभन्दा यो साइडबाट हुन्छ नि यस्तोबाट हिँड्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ कि जङ्गलको बाटोमा एक्लै भइरहेको छु म त घरि अगाडि हुन्छु घरि पछाडि हुन्छु त्यही पनि मिलाउँछु छु गरे Hi Pooja, how are you? I'm fine. You are not fine. Hello Prasamsa, how are you?
अहिलेसम्म बाँचिरहेको छु बल्ल तल्ल। Hi Supreme, how are you? Always fine. हाम्रो भरिया दाजु एकचोटि 360 हान्न घुम्न जाम How are you आरती दिदी? Fine, but not good. अब त शीतलो छ के झिन्नी लेकाले Fine, but not good. अब्दुलले दिएको टुइटी यो दाइले खालि हिँड मात्रै भन्छ। यहाँ पानी भर्ने ठाउँ चाहिँ एकदमै मिनिमम रहेछ। चिसो पानी छ फ्रिजको पानी जस्तो छ। अनि म्याक्सिमम भिडियोमा चाहिँ म काटेको रहेछ। यसरी बनाउँदा हातेमाथि भ्याउँदैन। हालत खराब, दिमाग खराब, हेल्थ खराब, स्वास्थ्य खराब। चौर आयो क्या छिटो गर्दै एउटा खिच्दै त जानु पर्यो। वाउ, त्यही मैले त कति राम्रो देखेछ। कस्तो अँध्यारो भइसक्यो, अँध्यारोमा चाहिँ फाइनली एट कर्पु डाँडा आएर नि माथि गएर मम्मी के भन्न चाहनुहुन्छ हजुरहरू आउनुहुन्छ भने बालुकाहरू आउनु होला। ढाड दुखेर ब्यागले मर्नु मार्यो। 15,000 ल्याउनु होला है। अनि क्याप पनि ल्याउनु होला। स्टिक चाहिँ कम्पलसरी गर्नु होला किनकि आज स्टिक नभएको त सायद फर्केरै जानुपर्ने अवस्था हुन्थ्यो होला। अनि यस्तो सनसेटको भ्यू लेट्स सी है भ्यू। इधर से इधर आए और फिर इधर से ऊपर चढ़े। हाम्रो आजको यो साँझको मादलिस्ट हुनुहुन्छ सागर मादर सिक्नु र गाईको म निकालो जाए। सबैजनाले चाहिँ हामी गीत सुरु गर्छौँ, हामी सँगै लय समातेर गीत गाउँछौँ। मायाको डोरीले तिमीलाई बाँधौँला, छैनको मटरकारमा तिमीलाई सजाउँला, सम्झना बिर्सना सालालाला, झन्झन बढ्यो तिर्सना सालालाला। Good morning from Karpu Dara. Hey guys, we are at Karpu. पहिला कर्पु डाँडाको फोटा यता हाई गाइज, अब चाहिँ हामी कर्पुबाट फेरि तान्तिङ जाँदैछौँ। जिन्स प्यान्ट माथि फर्काएर ट्रेकिङको हिँड्छ।
यो मान्छे हिँड्छ आइया टाइम लौडी डन्डेर दुख्छ म त दौडिन्छु केटा र केटी चाहिँ बिछोड भयो अब है यस्तो माया प्रेम थियो सँगै बाँचौँ सँगै बसौँ भनेर बाचा कसम खाएको हुन्छ बाबा आमाले आफू केटासँग बिहा गरिदिन्छ अनि केटाको मन छिया छिया हुन्छ त्यो अवस्थामा त्यो केटाको मुखबाट है यस्तो ओडहरू आउँछ त्यो विगतका दिनहरू सम्झेर आफ्नो प्रेमिकालाई सम्झेर त्यसकारण त्यो बियो गान्दा त्यो पीडा कस्तो हुन्छ भन्ने कुरा म गीतमा प्रस्तुत गर्न गइरहेको छु पातिनीको याद आयो फेरि बादल मुनि लुकेको जुन हेरी मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया धन्यवाद अरे रुकै यो निकाल्छ नि त